समाज प्रेमी समाज का एकजना कर्मी उपस्थित हुनुभएका छ हामी सबैका परिचित हुनुहुन्छ वहाँ दक्षिण सिलाबन्दा मौजाका पञ्चायतका सभापति हुनुहुन्थ्यो त वहाँलाई अहिले हाम्रो यस गाउँमा यो शिव मन्दिर प्राङ्गणको अतिथि भवनको खुट्टा उद्घाटन गर्ने बेलामा उहाँलाई दुई कुरा राखिदिन म अनुरोध गर्छु का निवासी आज महाशक्ति दुर्गा माताको नवमी दिनको तिथि उपलक्ष्यमा आज सबै भक्तवत्सल भक्तगण मातृहरू जम्मा भएर यो शिवालयको अतिथि गृहको निर्माणका लागि हाम्रा विधायक समाजसेवक एकजना वरिष्ठ विधायक समाजको दुःख सुख अनुभव गर्ने व्यक्तिले यहाँ एउटा अनुदान आग बढाएको थियो त्यो आग बढाए अनुसार आज महाशक्ति दुर्गा माताको आशीर्वादका साथै हामी सबै एकत्रित भएर यो गृहको आलोचना गर्नलाई हामी तत्पर भएका छौँ र सबैलाई मेरो विनम्र अनुरोध सबैले एकत्रित भएर यो माङ्गलिक कार्यमा सबैले अंशग्रहण गरेर हामी कार्यश्री आगमनको लागि अघि बढौँ भन्दै मेरो छोटो वक्तव्य समापन गर्नको लागि महामाया दुर्गा माताको आशीर्वाद सबैमा रहोस् गाउँवासी सबै इष्ट मित्र सबैमा सधैँ जस्तै महिषासुर जस्तो असुर जुन हो भित्र उठेको जुन रिस असुरलाई दमन होस् सबैमा शान्ति आओस् भन्दै भगवत सिद्ध प्रार्थना जनाए मेरो छोटो वक्तव्य तिमी समापन गरे जय महादुर्गे। अब यहाँ यो खुट्टो उद्घाटन बेलामा शीतलमारी निवासी यहाँ हाम्रो गाउँमा अहिले उपस्थित रहनुभएका सन्मान्य श्रीमान लालबहादुर पौडेलजीलाई अघि बढेर यहाँ खुट्टो उद्घाटन गर्नलाई अघि बढ्न अनुरोध गर्दछु। साथैमा गुरुजीले पनि आफ्नो मन्त्र उच्चारण सुरु गर्नु सहयोग गरिदिनु होला यहाँ ज्येष्ठ अन्यजनले। नमो कमलनाथाय, नमस्ते जलधाय, नमस्ते केशवानन्द, वासुदेव नमस्तुते, वासुदेवाद सुदेवस्य वसितम भुवनत्रयम सर्वभूत निवासोसी वासुदेव नमस्तुते, दीपो ज्योति परब्रह्म, दीपो ज्योतिर्जनार्दन, दीपो हरन्त विपापम, रक्ष दीपो नमस्तुते, शुभम भवतु कल्याणम, आरोग्यम सुख सम्पदम सर्वानां, साक्षी उपस्थम दीपो ज्योति नमस्तुते, भूदीपो उपस्थम कर्म साक्षी मङ्गलम भगवान विष्णु र हाम्रो कन्या पूजनको साथमा अब हामीहरू अग्रसर हुँदैछौँ। Thank you.
ما تلدن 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 ما تلدن